हामीले यसभन्दा अगाडि कक्षा 9 को 2 मिनेटको कथासँग सम्बन्धित रहेर पठनबोध विशेष गरी भाषाका सिपहरू सुनाई बोलाइ पढाइ लेखाइसँग केन्द्रित भएर केही छलफल गरेका थियौँ। त्यो क्रम फेरि पनि पछि जारी रहनेछ। अहिले हामी विशेष गरेर यो कक्षा 10 केन्द्रित भएर केही कुराहरू गर्छौँ। आज कक्षा 10 केन्द्रित भएर कुरा गर्छौँ। तर यो अहिले हामी जे विषयवस्तुको बारेमा यहाँ छलफल चलाउँछौँ, कुरा गर्छौँ, त्यो चाहिँ 8 कक्षालाई पनि काम लाग्छ, 9 लाई, 10 लाई, 11, 12 जहाँ नेपाली पढ्नुपर्ने हुन्छ व्याकरण, त्यहाँ चाहिँ काम लाग्ने विषयवस्तुहरू हुने। अहिले हामी हाम्रो विशिष्टीकरण तालिकाले स्वी इक्जाम दिने माध्यमिक शिक्षा परीक्षा दिने विद्यार्थीहरूले प्रश्न नम्बर 2 मा 1 को ख मा 1 को क मा चाहिँ हामी शब्दार्थ पाठ्यपुस्तकबाट नै शब्दार्थहरू आउँछन् र ती शब्दहरूको अर्थ दिनुपर्छ। त्यसैले मैले त्यसको यहाँ छलफल गरिनँ, किनभने हरेक विद्यार्थीको न्यूनतम दायित्वभित्र पर्छ आफ्नो पुस्तकभित्र रहेका सामग्रीहरूको अध्ययन गर्नु, त्यहाँ भएका अप्ठ्यारा गाह्रा शब्दहरूको अर्थ पढ्नु, त्यहाँ शब्दार्थ जहाँ दिएको छ त्यहाँ नभएका छन् भने त्यसलाई यदि आफूलाई शब्दार्थमा दिएको भन्दा बाहेक अरू पनि जहाँ शब्दको अर्थ दिएको छैन ती शब्दहरूको पनि आफूलाई ज्ञान भएन भने ती सबै शब्दहरूको ज्ञान भण्डार हो, अर्थ यहाँभित्र पाइन्छ। त्यसैले शब्दकोशबाट सहयोग लिएर बाबु नानीहरूले त्यो तयारी गर्न सक्छ होइन, आफ्नो पुस्तक पाठहरूको बारेमा। आज हामी यो विशिष्टीकरण तालिकाले हाम्रो नेपाली विषयमा व्यवस्था गरे अनुसार शब्द भण्डार त्यो चाहिँ 2 नम्बरको हुन्छ। विधा अर्थ लेखन हो, यो ज्ञानमा पर्छ। अनि त्यसपछि जम्मा प्रश्न यहाँ दियो, हामीले एउटा प्रश्न यो भन्यो, उत्तर दिनुपर्ने प्रश्न सङ्ख्या 1 भन्यो हो। अनि अङ्क भार 2 भन्यो, समय 2 घण्टा 15 मिनट। यो जम्मालाई अब बाँड्दै आएको माथिकोलाई अब तल यो 4 मिनटको समय हुन्छ। पाठमा प्रयोग भएका कुनै 4 वटा शब्द, तत्सम 2 वटा, तद्भव 1 र आगन्तुक 1, तत्सम 2, तद्भव 1 र आगन्तुक 1 र 3 को अर्थबिच जोडा मिलाउन लगाउने। जोडा मिलाउन दिँदा शब्द सङ्ख्या भन्दा अर्थ सङ्ख्या कम्तीमा 2 वटा बढी दिनुपर्ने। अब हामीले यसको बारेमा बाबु नानीहरूले कहिले पनि ध्यानै दिनु। विशिष्टीकरण तालिका स्पेसिफिकेसन चार्ट त्यो हेर्न पर्यो के। तत्सम, तद्भव र आगन्तुक भनियो। यसलाई सैद्धान्तिक रूपले पछि बेसरी पढौँला, त्यो दोस्रो कुरा हो। जसले स्वाध्यायबाट आफै पनि सेल्फ स्टडीबाट त्यसको बढी जानकारी लिन चाहन्छ त्यसको पनि व्यवस्था छ, गर्न सकिन्छ पढ्दा। अहिले तत्सम भनेको अहिले यति बुझौँ, तत्सम भनेको संस्कृतबाट जस्ताको तस्तै नेपालीमा प्रयोग हुन आएका शब्दहरू हुन्। हाम्रो नेपाली भाषाको स्रोत चाहिँ संस्कृत नै, संस्कृतबाट यो बनेको। यसका सबै चिजहरू, यसका पूर्वाधारहरू भन्यो, भाषिक पूर्वाधारहरू, त्यसबाट हामी एकदम पालित पोषित छौँ। अब भन्न सकिन्छ यसको अभिभावक भाषा हो संस्कृत। तत्सम शब्दहरू संस्कृतका शब्दहरूलाई जस्ताको तस्तै नेपालीमा प्रयोग गरिन्छ भने ती शब्दहरू तत्सम शब्दहरू हुन्। जस्तै विद्यालय, संस्कृतमा पनि विद्यालय भनियो, नेपालीमा पनि विद्यालय भनियो, यो तत्सम शब्द हो। त्यस्तै गरेर सूर्य, त्यहाँ पनि सूर्य भनियो, यहाँ पनि सूर्य भनियो, नेपालीमा पनि सूर्य अपरिवर्तित रूपमै प्रयोग भयो, तत्सम शब्द भयो हो। अब तद्भव भनेको संस्कृतमा जे प्रयोग भएको थियो त्यो परिवर्तन भयो। रक्त थियो, यहाँ रगत भयो। रक्त, वत्स, बाछो भयो। संस्कृतमा जे प्रयोग भएको थियो अहिले परिवर्तन भएर आयो हो।
यस्ता शब्दहरूलाई संस्कृतबाट परिवर्तन भएर नेपालीमा आएर प्रयुक्त शब्दहरू, नेपालीमा आएर प्रयोग भएका शब्दहरूलाई तद्भव शब्द भनेर भनिन्छ है। त्यसपछि गएर आगन्तुक शब्द। आगन्तुक भनेको पाहुना शब्द। हामीले संस्कृतका शब्द जस्ताको तस्तै आएकोलाई मानेनौँ, एकाहरूको मान्यौँ हामीले, आगन्तुक भनेनौँ नि त। यद्यपि संस्कृत पनि फरक भाषा हो, नेपाली पनि फरक भाषा हो, तर नेपाली भाषाले संस्कृतबाट आएका शब्दहरूलाई आगन्तुक मान्यो, किनभने त्यो एउटै परिवारभित्रकै मान्यो हामीले। तर नेपाली भाषाभन्दा बाहेक, संस्कृतभन्दा बाहेक नेपाली भाषामा जुन जुन भाषाबाट उर्दू, फारसी, मैथिली, हिन्दी, अङ्ग्रेजी होइन, ती शब्दहरूबाट प्रयोग हुन आएका शब्दहरूलाई चाहिँ हामी अतिथि शब्द कि आगन्तुक भन्यो भने पाहुना शब्द। त्यो हाम्रो आवश्यकताले त्यस्तो हुन्छ। शब्द चाहिँ आफैमा पूर्ण हुँदैन नि त, कुनै पनि भाषा आफैमा पूर्ण हुँदैन। पूर्ण र परिवर्तनशील यसको भाषाको त्यो पूर्णता र भाषाको पूर्णता भन्ने बित्तिकै विकास, कुनै पनि कुराहरू चाहिँ परिपूर्ण हुँदैन, त्यो बाँकी रहन्छ, अरू थप खोज्ने हो। भाषामा पनि हुन्छ। जस्तै कोट, लालटिन, लेन्टल भनेर भन्यो, हामी लालटिन भन्यो नि त, लालटिन। कोट, हाम्रो कोट खै, धेरै मान्छेहरू बिहामा कोट लगाए तर उनीहरूको आफ्नै भाषामा त्यो कोटको नाम छैन, त्यो अङ्ग्रेजीबाट आयो हो। यसरी संस्कृतभन्दा बाहेक अरू भाषाबाट आएका, अरू जम्मै भाषाबाट आएकालाई हामीले आगन्तुक शब्द भन्यौँ। अब पाठ्य पुस्तकमा प्रयोग भएका त्यो विद्यार्थीले अहिले तिमीहरूले त्यो जान्नु पर्यो। तिमीहरूले के जान्नु पर्यो भने यो शब्दको अर्थ के हो, यो शब्दको अर्थ के हो त्यो चाहिँ जान्नु पर्यो हो। अनि अर्थ सोधिन्छ, सोद्धा एउटा शब्द दियो भने दुई वा दुईभन्दा बढी एउटा शब्दको अर्थ दिँदा ठ्याक्कै एउटा छ। जस्तै यहाँ एकछिनको लागि भनौँ अर्थ भनौँ, धन यसरी दियो भने भएन कि, दुई वा दुईभन्दा बढी पदहरू प्रयोग हुनु पर्यो, पदावली हुनु पर्यो। त्यसलाई इलाबोरेट गर्ने, विस्तार गर्ने, अलि सरलीकरण गर्ने। त्यसैले दुई वा दुईभन्दा बढी शब्दहरूले त्यो शब्दको सिङ्गो शब्दलाई अर्थ दिन्छ कि हो। त्यसैले त्यो पहिलो नम्बर, एक नम्बरको कमै त्यो थियो, त्यो हुन्छ। त्यसको तयारी गर्न गाह्रो छैन। गाह्रो किन छैन भने शिक्षकलाई होला अलिअलि गाह्रो बरु, किनभने मैले निकालेका सबै प्रश्नहरू यी तत्समबाट परे कि परेन, तद्भवबाट परे कि परेनन्, आगन्तुक परे कि परेनन्, त्यो चाहिँ शिक्षकले ध्यान दिनुपर्ने, प्रासनिक प्रश्न बनाउने मान्छेले ध्यान दिनुपर्ने कुरा हो। विद्यार्थीले त त्यहाँ पाठ्यपुस्तकमा प्रयोग भएको हुन्छ, एकातिर शब्द दिएको हुन्छ, अर्कोतिर त्यसको अर्थ दिएको हुन्छ, त्यो जोडा मिलाइदिने कुरा हो। यो त बडो सजिलो चिज छ है। तर सजिलो कतिखेर हुन्छ त भने पढ्यो भने, तयारी गर्यो भने सजिलो हुन्छ। मलाई विश्वास छ हाम्रा बाबु नानीहरू यसको पूर्ण तयारीमा छन्। अब त्यसपछि अर्को शब्द पहिचान भन्ने छ कि, शब्द पहिचान, शब्दलाई चिन्ने। म थोरै कुरा भनौँ यहाँ। पाठ्यपुस्तकमा प्रयोग भएका विपरीतार्थी एक, पाठ्यपुस्तकमा प्रयोग भएका विपरीतार्थी एक, पर्यायवाची एक, अनेकार्थी एक र श्रुति समभिन्नार्थी एक शब्द पर्ने गरी दिएर सङ्केत बमोजिम खाली ठाउँ भर्न लगाउने। ल अब प्रश्न के आउँछ भने कोष्टकमा दिएका शब्दहरूमध्येबाट मिल्ने शब्द छानी वाक्य पुरा गर्नुहोस् भनेर आउँछ। खाली ठाउँ भर्ने कुरा हो। तर त्यो खाली ठाउँ भर्दा कतिले चाहिँ त्यो खाली ठाउँ चाहिँ भरिदिनु, अरूलाई खाली राखिदिनु, त्यो राम्रो होइन। पुरा वाक्य हुनुपर्छ है। अब यसमा हामी त्यसको बारेमा कुरा गरौँ। यो शब्द पहिचान गर्दा पर्यायवाची शब्द जसलाई समानार्थी भन्दा पनि हुन्छ है, पर्याय, सिनोनिम्स, इङ्ग्लिसमा सिनोनिम्स एन्ड एन्टोनिम्स भन्छौँ नि हामी, उल्टो अर्थ, विपरीत अर्थ। पर्यायवाची सिनोनिम्स उही अर्थ दिने, समानार्थी, सधर्मी, एउटै धर्म एउटै कर्म गर्ने त्यो शब्दले के पर्यायवाची शब्द समानार्थी शब्द पनि भन्दा हुन्छ। त्यसलाई त्यसरी पनि बुझिन्छ। प्रयास, प्रयत्न, यत्न, प्रयास, प्रयत्न, यत्न, जमर्को। यो चाहिँ के भयो भने ती भनेका एउटै शब्दहरू हुन् कि। त्यसले भनेको प्रयासले भनेको म प्रयास गर्छु,
हामी प्रयत्न गर्छौँ, उसको यत्न राम्रो छ, उसले जति जमर्को गर्दा पनि सफलता प्राप्त गर्न सकेन। यो चाहिँ पर्यायवाची शब्दहरू होइन। दिन्छ कसरी भने जमर्को शब्दको डट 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 पर्यायवाची शब्द हो भन्यो भने अनि त्यहाँ दिन्छ विभिन्न चिजहरू दिएका मान्छे यिनीहरू आयो भने तिनीहरूलाई चाहिँ हामीले के गर्नु पर्यो, त्यसमा चाहिँ भर्नु पर्यो, त्यहाँ ल्याउनु पर्यो। यसरी तिनटै उयो त दिँदैन। त्यसैले जमर्को भन्यो भने अनि त्यहाँ प्रयास रहेछ, प्रयास ल्याउनु पर्यो, प्रयत्न रहेछ, प्रयत्न, यत्न रहेछ, यत्न, नजिकको नियरेस्ट वानलाई ल्याउने। विपरीतार्थी वा उल्टो अर्थ दिने एन्टोनिम्स गुड ब्याड, असल खराब, राम्रो नराम्रो हो, जागरिलो अल्छी, सक्षम अक्षम, असल खराब, सक्षम अक्षम, अमीर गरिब। ल सक्षमको यो अलि ध्यान दिने है, यो चाहिँ धेरै हामी बिगार्ने गर्छौँ। सक्षमको असक्षम लेख्छौँ है, यो होइन है, अक्षम हो, सक्षमको अक्षम, अक्षमको सक्षम, खराबको असल, गरिबको अमीर, अमीर भनेको धनी हो। अब धनी भन्यो भने गरिब गरेर हो, तर अमीर दियो, अमीरको उल्टो अर्थ के हो? अनि त्यहाँ दिएका विकल्पहरूमध्ये विकल्प भनेको अल्टरनेटिभ्स, सामान्यतया तीनवटा विकल्पहरू दिइन्छन् त्यहाँ। जेनरली वी हेभ गट 3 अल्टरनेटिभ्स देयर। हामीले तीनवटा विकल्पहरू पाउँछौँ। ती तीनवटा विकल्पमध्ये एउटा विकल्प रोज्नुपर्छ हामीले हो, त्यहाँ एउटा ठिक विकल्प दिएको हुन्छ। अनि त्यसपछि गएर श्रुति समभिन्नार्थी। पहिला त्यो सोध्दै हामी के कुरामा प्रश्न हुनु पर्यो भने के हो त नि श्रुति समभिन्नार्थी भनेको? श्रुति लेखन सुनेको छ, कतिले श्रुति लेखन होइन, त्यो श्रुति श्रवण, सुनाइसँग, लिसनिङसँग सम्बन्धित कुरा हो नि त। श्रुति सम, सुन्दा ठ्याक्कै उही सुनिने, तर भिन्न अर्थ चाहिँ भिन्न दिने। सुन्यो हामीले एउटै, सुन्दा हामीले के सुन्यौँ? एउटै सुन्यौँ, दिशा दिशा, एउटा दिशा, त्यहाँ मोटो शको प्रयोग भएको छ हो, दिशा, यहाँ दिशा दिशा, यो दिशा र यो दिशा चाहिँ सुन्दा त उस्तै सुन्यौ नि। रेकर्ड गर्यो तिमीहरूले, यसरी अडियो रेकर्ड मात्रै गर्यो तिमीहरूले, मैले भनेको सुनिरहेको पनि त छौ नि। मैले दिशा भने, दिशा भने एकदम यो सको उच्चारण संस्कृतका प्रकाण्ड विद्वानहरू, त्यो एकदम भाषा विज्ञहरू, त्यसको ध्वनि विज्ञहरू, तिनीहरूले उच्चारण गर्दा उच्चारणकै आधारले पनि चिनिएला, त्यो दोस्रो कुरा हो। तर सामान्यतया हामी चाहिँ दिशा दिशा यो मात्रै सुन्दैमा अब त्यो चाहिँ त्यो दिशा भनेको फोहोर दिशा, फोहोर मैलो, शरीरले चाहिँ खाएको चिजमध्ये काम लाग्ने चिज राखेर अनावश्यक चिज जे फाल्छ, निष्कासन गर्छ, दिशा भन्छौँ हामी। गुहु भन्यो, मलमूत्र भन्यो, मल भन्यो होइन, मल। अब त्यो चाहिँ के हो? दिशा पातलो छ। मोटो छ भनेको पूर्व, पश्चिम, उत्तर, दक्षिण। नेपालको उत्तर दिशातिर विशाल मङ्गोल साम्राज्य चीन पर्दछ भने, हिजोको साम्राज्य भनेको विशाल चीन पर्दछ भनौँ हामीले। त्यस्तै नेपालको पूर्व, दक्षिण र पश्चिम दिशाको छिमेकी भारत हो, जसले हामीलाई अहिले कालापानी र सुस्तामा सताइरहेको छ। यो पनि जान्नु पर्यो, जान्दा हुन्छ, केही बिग्रिनु। अहिले सुनेको छौ नि त तिमीहरूले, कुन दिशामा, कुन दिशाको सीमामा, सीमा भनेको बोर्डर, कुन दिशाको सीमामा, नेपालको कुन दिशाको सीमामा भारतसँग विवाद भइरहेको छ भन्दा त्यो चाहिँ पश्चिमको र अनि दक्षिणतिरको पनि केही भागहरू, विशेष गरी अहिले कुरै गर्दाखेरि सुस्तामा पनि, नारायणीभन्दा पारिपट्टिको भागमा हो, त्यो सुस्तामा पनि हाम्रो जमिन छ। नदी यहाँ थियो, नदी उता गएर नदी यता आयो, जमिन उता बाँकी रह्यो, त्यो त हाम्रै हो नि त। पहिला जसको थियो त्यसैको हुन्छ। नदीले बाटो बदल्यो भनेर स्वामित्व बदलिँदैन नि त।
तर यहाँ चाहिँ त्यस्तो स्थिति छ। खैर त्यो कुरा हामी पछि गरौँला। यहाँ हामीले शब्द पहिचान गर्ने कुरामा दिशाको कुरा गरेका थियौँ। एउटा डिरेक्सन भन्छौँ नि हामी इङ्ग्लिसमा, हो। न्युज भनेर भन्यो नर्थ, इस्ट, वेस्ट एन्ड साउथ, पूर्व पश्चिम उत्तर दक्षिण दिशा। अब सुन्दा त्यस्तै सुन्यो दिशा दिशा, त्यसैले यिनीहरू श्रुति सम भिन्न अर्थ, श्रुति समभिन्नार्थी शब्द हुन् यिनीहरू। श्रुति समभिन्नार्थी। दिन दिन, दिन दिन, दिन रस्व दिन भन्यो, हो। रस्व दिन भन्यो, यो दिन लेख्यौँ नि हामीले, होइन। यो दिन भनेको DAY डे, दिवाकालीन समय, सूर्यको उपस्थिति रहेको समय। हाम्रो यद्यपि सूर्य सधैँ उपस्थित हुन्छ, त्यसको प्रभाव रहेको हुन्न के। हामी भन्छौँ नि डुब्यो भनेको, हामी कहाँ प्रभाव घट्यो भने होइन, हो। दिन डे। अनि त्यस्तै गरेर अर्को दिन लेख्यौँ हामीले दीर्घ दिन, यो भनेको POOR, पुअर इन इङ्ग्लिस, पुअर। यो दिन भनेको गरिब हो। यो दिन भनेको के हो? देव, दिवाकालीन समय अनि गरिब मान्छे। त्यस्तै दिन दिन, दिशा दिशा, शीत शीत। यो शीत भनेको मोटो छ, शीत पर्यो भन्यो। अर्को शीत भनेको मसँग, तिमीसित म पनि जान्छु, बाबु त्यता नजाऊ शीत परेको छ, त्यो बोट नहल्लाऊ। शीत परेको बेलामा हल्लाइदियो भने अमिलो हुन्छ, हुन्छ कि हुन्न दोस्रो कुरा हामी प्रयोग गर्छौँ नि त, होइन। यस्तो जाडोको बेला छ, जाऊ त्यो शीतमा नहिँड। अब मर्निङ वाक गर्दा सामान्यतया शीत परेको ठाउँमा हिँड्दा राम्रो हुन्छ, खाली खुट्टाले टेक्दा शीत के पानीको अंशहरू हुन्छ नि, पानी हो शीत। यो चाहिँ सुन्दा उस्तै अर्थ फरक दिने शब्दहरू। त्यस्तो अब अर्को चाहिँ अनेकार्थी शब्दहरू। अनेकार्थी, अनेक, ल यसै त्यो शब्द आफै बोल्छ भन्ने कुरा हुन्छ कि। अब एक अनेक, हो। एक अनेक, अनेकार्थी, अनेक अर्थ दिने शब्द। अनेक अर्थ दिने शब्दलाई अनेकार्थी शब्द भन्ने। अनेक भनेको एक भन्दा बढी, धेरै दिने के हो। त्यो दुई पनि हुन सक्छ, दुई भन्दा बढी पनि हुन सक्छ। अनेकार्थी शब्दहरू। अब अनेकार्थी शब्दमा धन, अर्थ भन्ने, अर्थ भनेको धन हो, अर्थ भनेको आशय हो, माने भन्छ नि, मिनिङ कि हो अर्थ भनेको। त्यसो भने माल भनेको, माल भनेको सामान पनि हो, माल सामान भनेर भने नि। बाबु मालपोत भन्यो, मालपोत, माल सामान उपयोग गरेका सेवा वस्तु जे छन् नि त्यसको पोत तिर्ने, तिरो तिर्ने भने माल सामान हो। मालगाडी, रेलको कुरा गर्यो भने तिमीहरूले मालगाडी हो, यो पेसेन्जर गाडी होइन भनेर भन्यो। माल सामान बोक्ने ट्रेनलाई हामीले के भन्यौँ? मालगाडी भन्यौँ, माल। अर्को चाहिँ गाई गोरुको घाँटीको तल्लो धुलिएको भाग। जस्तै तिमीहरूले अहिले त अब प्रयोगमा पनि छैन, दाइँ गर्दा ए बाबु ल त जाऊ छोरो माथि त्यहाँ कता छ, गोठतिर छ कि धनसारतिर छ कि माल दाम्रो लिएर आऊ त भनेर भन्नु। दाइँमा यहाँ बाँध्ने, गोरुको गाईको होइन, छेपाराको पनि हुन्छ। हेर यहाँ चाहिँ यस्तो धोलिएको हुन्छ, धोलिने भनेको हल्लिएको, त्यहाँ चाहिँ छाला तन्त्रको परे हुन्छ, यसरी हाल्को, त्यसलाई माल भन्छ हो। किन गाई गोरुको घाँटीको त भैँसीमा हुँदैन नि, फेरि भैँसीको त यस्तै यस्तै खाले हुन्छ, गाईको यहाँ हुन्छ कि यस्तो तारो। याद नभएको भए याद गर्नु, कुकुरको देखेको हो। अनि अरू पनि विभिन्न जनावरहरूको हुन्छन्, देख्छौ तिमीहरूले। माल भन्यो, सामान भन्यो एउटा अर्थ, गाई गोरुको घाँटीको तल्लो धोलिएको भाग, हल्लिएको एकदम लुज भएको त्यस्तो चाहिँ छाला मात्रै भनेको हुन्छ, त्यसलाई माल भनिन्छ। त्यसरी बेला भनेर
एउटा बेला भनेको आमखोराको तल पुग्नु भएको यसो ढल्लाको, अर्को बेला भनेको समय हो। त्यस्तै गरेर कल भनेर भन्नु अनेकार्थी। एउटा कल भनेको धारा, कल धारा हो, अर्को कल भनेको पाट पूर्जा, पाट पूर्जा मसिन होइन, कल पूर्जाहरू भन्छौँ नि। यसरी धेरै शब्दहरू छन् जो एउटा छ देख्दा, तर त्यसले फरक फरक खालका अरू अर्थ दिएको हुन्छ, अर्थ दिन्छ। त्यस्ता शब्दहरूलाई अनेकार्थी शब्द भनिन्छ। यो चाहिँ ध्यान दिनु पर्यो। त्यसपछि मैले अर्को एउटा अध्याय चाहिँ जानिरहँ, लघुतावाची शब्द। लघु, लघुताभास है, लघुताभास सानो, हीन, कमजोर, तुच्छ अनुभूति हो। लघु, लघुता, लघुताभास भने लघुताको आभास हुन्छ। इन्फेरियोरिटी कम्प्लेक्स, सुपेरियोरिटी कम्प्लेक्स भन्छ नि, उच्चताभास, एकदम दम्भ, घमण्ड। अनि अर्को चाहिँ हीन, म केही पनि होइन, म खतम, मेरो केही छैन, म सबै अरू छन् यहाँ त्यहाँ। यी दुई खालका अतिहरू हुन्छन्। अब यहाँ यो चाहिँ फेरि लघुता हुन्छ, सानो के तुच्छ भन्यो। तुच्छ भनेर सानो भन्यो, सानो बुझाउनु। परालको त्याङ्रो, घरमा पराल छ नि होइन, परालको एउटा मात्रै चिज हो त्यो त्याङ्रो, सानो, त्यही हो सबभन्दा सानो। अनि लसुनको पोटी हो, लसुन छ नि हो। त्यस्तै गरेर सुन्तलाको केस्रा हो, सुन्तला भयो। केराको कोसा, सिङ्गै भरि भयो, हाता भयो, कोसा भयो नि त हो। अब फोरिसकेपछि हुन्छ नि त कि हुँदैन, हामीले देख्यौँ सानो बुझाउनु। अचारको पिठको, तेलको थोको हो। यसरी चाहिँ सानो बुझाउने शब्दहरू, सानो बुझाउने शब्द। अब हामीले यो चरणलाई, यो पोथी, यो विषयवस्तुलाई स्थगित गरेर फेरि हामी अर्कोतिर लाग्दैछौँ। त्योभन्दा अगाडि हेरौँ एकपटक। केराको कोसा, सुन्तलाको केस्रा, तेलको थोपा, अचारको पिठको, चिम्टा, चिम्टी। चिम्टा छ नि, ठुलो चिम्टा भयो, अनि सानोलाई चिम्टी भन्यो। अचार भयो बनायो, अनि त्यसपछि थोरै अलिकति पिठको, अचारको पिठको। अनि सुन्तलाको केस्रा, सुन्तला पोक्यो हामीले बाहिर चाहिँ के छ, कभर छ, स्याउको त छैन होइन। त्यस्तै गरेर अनि त्यो निकालिसकेपछि त्यो हो। अघि हामीले भन्यौँ लसुनको पोटी भन्यो, त्यो बन्द पनि हुन्छ, त्यही नै हो। सिङ्गै उसमा झुक्कोबाट एक पोटी ल्याउने भनेर त्यो हो। तर त्यो चाहिँ त्यति उपयुक्त मलाई आफैलाई पनि लागेन। त्यसको नि केस्रा केस्रा हुन्छ, तर बाँधिएको हुन्छ होइन। तर त्यो प्रयोग नगरे पनि हुन्छ है, त्यो नगर्ने। केराको कोसा, केराको चाहिँ पहिलो हात पुरै पसायो होइन, केराको भरि भयो। अनि त्यहाँ हाता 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 हुन्छन् होइन, त्यहाँ 8-10वटा 12-15वटा भएका के अरे। अनि त्यसपछि एउटालाई चाहिँ के भन्यो हामीले कोसा। खै माइलाई एक कोसा केरा यता पनि दिनुहोस् त होइन, त्यो कोसा। यसरी सानो बुझाउने। फेरि मान्छेलाई के लाग्न सक्छ भने अब सुन्तलाको केस्रा अनि केराको कोसा। केरा त एकदम ठुलै खाले केरा, मुङ्रे केरा त एकदम ठुलै हुन्छ नि त। त्यसको तौल चाहिँ सिङ्गो सुन्तलाको भन्दा बढी पनि हुनसक्छ। त्यो भनेर कुनको तौल बढी हुन्छ, आकार बढी हुन्छको अर्थ रहेन कि। हामी नि त भन्छौँ नि एकदम ठुलो हुर्किएको खसीभन्दा, बाख्राभन्दा, हात्ती गैँडाको बच्चाहरू त जन्मिँदै ठुला हुन्छ नि त। त्यसैले तिनीहरू बच्चा हुन्, यिनीहरू वयस्क हुन्, हुर्किएको भयो, ठुलो भयो। त्यसो भएर आकारले त्यो चाहिँ उही जातमा, एउटै जातमा सजातीय भयो भने, एउटै जातको एउटै तहको तबकाको भयो भने अनि त्यसले पनि काम गर्ला होइन। तर त्यस्तो हुँदैन। अब मैले बाबु नानीहरूलाई भने के भने एकपटक फेरि त्यो 2 नम्बरको प्रश्न, यो 2 नम्बरको प्रश्न हो है। 2 नम्बरको प्रश्न हामीले यसमा समानार्थी, पर्यायवाची शब्द अनि विपरीतार्थी, विपरीत उल्टो अर्थ दिने हो। त्यस्तै गरेर अनेकार्थी शब्द हो। अनि त्यसपछि के भयो, अनेकार्थी, विपरीतार्थी हो, पर्यायवाची, श्रुति समभिन्नार्थी र थप मैले लघुतावाची पनि भने होइन। सानो बुझाउने, थोरै बुझाउने होइन।
त्यो चाहिँ यसरी हामीले यति गरिसकेपछि यो सबै मिलायो भने हामीले 2 नम्बर प्राप्त गर्छौँ त्यसबाट। यो 2 नम्बरको प्रश्न हो। पाठ्यपुस्तकमा प्रयोग भएका विपरीतार्थी, पर्यायवाची, अनेकार्थी र श्रुति समभिन्नार्थी शब्द पर्ने गरी दिएर सङ्केत बमोजिम खाली ठाउँ भर्न लगाउने प्रश्न त्यस्तो हुन्छ भने। अर्को सजिलो के भयो? पाठ्यपुस्तकबाटै आउँछ, तिमीहरूको पुस्तकमा जे प्रयोग छ त्यसैबाट आउँछ भन्यो होइन। अब हामी अर्को प्रश्न हेरौँ है त। वाक्यमा प्रयोग भन्यो, वाक्य बनाउँ। पाठ्यपुस्तकमा प्रयोग भएका अनुकरणात्मक, प्राविधिक, पारिभाषिक, उखान टुक्का र निपात मध्येबाट कुनै 2वटा दिई वाक्यमा प्रयोग गर्न लगाउने, त्यो पनि 2 नम्बरको हुन्छ। अब फेरि एकपटक हेरौँ है त। यो वाक्यमा प्रयोग भन्यो हामीले हो। यो वाक्यमा प्रयोग गर्ने कुरा अलिकति फरक छ है। यो वाक्यमा प्रयोग भनेपछि के बुझ्नुपर्छ भने अर्थ खुल्ने गरी भन्ने बुझ्नुपर्छ के। यसमा हामीले एक के भन्यौँ? एकमा के भन्यौँ? ल एकछिनलाई ल्याउँ। उखान, 2 टुक्कालाई तुक्का पनि भनिन्छ, अनि 3 पारिभाषिक शब्द, उखान शब्द, टुक्का होइन पारिभाषिक, उखान टुक्का पारिभाषिक शब्द, अनि 4 मा अनुकरणात्मक शब्द र निपात है त। एकपटक यिनीहरूको बारेमा थोरै चर्चा गरौँ। पहिला थाहा पाउनु पर्यो उखान, टुक्का, पारिभाषिक शब्द, अनुकरणात्मक शब्द र निपात, यतिबाट जम्मा 2टा आउँछ। यसबाट प्रयोग गरेर वाक्यमा प्रयोग गरेर भनेर 2वटा। अब अर्थ खुल्ने गरी वाक्यमा प्रयोग। मैले लेख्दै गर्दा छेकिएको होला, अन्यथा नलिनु। अब म भन्छु भनेर मैले बोलेको पनि सुनिरहेको छ, त्यो पनि प्रयास गरौँ होइन। यसरी पनि बानी पारौँ है। म सकेसम्म यो देखिने पनि गराउँछु। वाक्यमा प्रयोग 1 उखान, ताक परे तिवारी नत्र गोतामिन। अब यस्ता उखानहरू प्रयोग गर्नु होइन। तिवारी र गोतामी थर भएका मान्छेहरूलाई त यसले असर गर्यो नि त, त्यसो भन्ने हो। जता काफल पाक्यो उतै चरी नाच्यो भन्यो। अब यो उखानहरूमा पनि परिमार्जन हुनुपर्छ है। मैले यो भनिरहँदा विद्यार्थीहरूको लागि मात्र नभइकन हामी पढाउने शिक्षकहरूले पनि ध्यान दिनुपर्छ। कयौँ कुराहरू हेर्नुहोस् परम्परागत रूपमा हिजोदेखि आएको, यो परम्परादेखि आएको भनेर हुँदैन। जातका नाममा मान्छेहरूलाई हेप्ने काम गरिएको छ। उखानहरू त्यस्ता छन्, धर्मको आधारमा, लिङ्गको आधारमा समाजमा भन्दाखेरि मैले यति बेला ठ्याक्कै त्यो सन्दर्भमा भन्नुपर्छ, हामीले ध्यान दिनुपर्छ। मलाई मेरी आमाले के भन्नुहुन्थ्यो भने खाना खाइसकेपछि सानैमा हुँदा 4-5 कक्षामा 3 कक्षामा पढ्दा आमा मलाई निन्द्रा लाग्यो, हात चुट्न पाएको छैन, पुरै झुल्ने थाल्यो। जान त बाबु माथि गएर सुत भनेर भन्नुहुन्थ्यो। डर लाग्दैन भनेर तल खाना खायो, अनि चोटामा तलमा माथि लिफ्टमा चढेर जानुपर्ने, जा सुत भन्दा डर लाग्दैन, थुक्क कुकुर आइमे जस्तो भन्नुहुन्थ्यो। यो त कति नराम्रो चिज हेर्नुहोस्। अनि म हुर्किँदै गएपछि मलाई याद छ, म 8 कक्षातिर पढ्ने बेलामा चाहिँ आमाले त्यो भन्न छोड्नु भएन, थुक्क गर्दा आइमै जस्तो, धेरै यस्तो कायर, डर छेरुवा भनेपछि थुक्क आइमै जस्तो भन्दा मैले आमालाई के भनेको सम्झाउनु भने मलाई किन थुक्छौ तिमी भन्थ्यौ। यो हातमा यसरी थुकेर आफै दलन भनेर भाग्यो, किनभने आइमै त उहाँ आफै हुनुहुन्छ त किन थुक्नु पर्यो बाहिर। मेरो आमालाई त्यसले छोयो। उहाँले पछिल्लो चरणमा पनि भन्नुहुन्थ्यो यो पहिलेदेखि कस्तो थियो यो हो। मैले यसो भन्दा मलाई यसरी थुकेर हातमा थुकेर यहीँ दले भयो नि, ऐना हेरेर नभए ऐना हेरेर थुक्ने मैले भनेको
प्रकृतिका चिजहरू। त्यसैले अब त्यसो भन्नुहुन्न, अहिले संसारको सर्वोच्च शिखर सगरमाथा चढ्ने महिला पासाङ लामो शेर्पा हुनुहुन्थ्यो। उहाँ साहसको, पराक्रमको प्रतिमूर्ति हुनुहुन्थ्यो। महिलाहरूले के गर्न सकेन? संसारमा धेरै नोबेल पुरस्कार प्राप्त गर्ने महिलाहरू मैले भने को हो त? म्याडम क्युरी, थाहा छ नि त? क्युरीको परिवारले 5वटा 6वटा नोबेल पुरस्कार प्राप्त गरेको छ। म्याडम क्युरी आफै नोबेल पुरस्कार प्राप्त गर्ने मान्छे हुनुहुन्थ्यो। हामीले धेरै महिला राजनीतिको क्षेत्रमा हेरौँ, भारत जस्तो विशाल देश जसको कार्यकारी प्रमुख भएर इन्दिरा गान्धीले शासन गरेको हामीलाई थाहा छ। पाकिस्तानमा हैन, जुल्फिकर अली भुट्टोको छोरीले हो, भुट्टोले चाहिँ शासन गरेको हामी सुन्छौँ, थाहा छ। बङ्गलादेशमा अहिले पनि राष्ट्रपति चाहिँ महिला हुनुहुन्छ। संसारमा धेरै फ्रान्स जस्तो देश, युरोप र अमेरिकी कन्ट्रीहरूमा, देशहरूमा समेत महिलाहरूले हरेक क्षेत्रमा अग्रता हासिल गरिसकेको यो स्थिति हो। हाम्रो देशमा पनि हामीले हिजो सभामुख महिला भएर त्यत्रो के अरे पार्लियामेन्ट ह्यान्डल गरेको होइन, पार्लियामेन्टको व्यवस्थापिकाको, संसदको नेतृत्व गरेको हामीले देख्यौँ। प्रधान न्यायाधीश वंशरी घरतीले त्यो पार्लियामेन्टको नेतृत्व गरेको, सुशीला कार्कीले एकदम चिफ जस्टिस भएर सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएर काम गरेको हामीलाई थाहा छ हैन। यसरी चाहिँ राष्ट्रपति, अहिले हाम्रो देशको राष्ट्र प्रमुख नै सम्माननीय विद्या भण्डारी हुनुहुन्छ, उहाँ महिला हुनुहुन्छ। भन्दा अब लिङ्गको आधारमा मान्छेहरूमाथि भेदभाव गर्ने, हिजो हो अब गाइनेको घोडा, त्यसलाई गाइनेको घोडा, गाइनेलाई हेप्ने काम गरियो नि त। जुन गाइनेले साह्रै राम्रो सारङ्गी बजाएर गीत गाइदिएर हामीलाई मनोरञ्जन गर्ने, हाम्रा दुःख, पीडा, व्यथा र वेदनाहरूलाई आवाज दिने काम गरे, तिनी मान्छेहरूलाई हामीले अपमान गरे। अहिले गाइनेको सारङ्गी जम्मै ठुला जातकाले खोजे। अहिले गाइने दाइहरूसित छैन। अहिले बाहुनले बजाएर हिँडेको छ, छेत्रीले बजाएर हिँडेको छ, नेवारले बजाएर हिँडेको छ, राजा महाराजाहरूले बजाएर हिँडेका छन्। फलामको काम गर्ने कामीहरू भनेर भनियो। आज संसार नेपालका सबैभन्दा ठुला फलाम व्यवसायीहरू दलितहरू छैन, कामीहरू छैन। बाहुनको छ, हार्डवेयरको छ। जब पैसा आउँछ त्यो झ्याम्मै पारिदिनु हुने। जब बालीको काममा, बालीको कामी भने थाहा छ, बालीको दमाई, बाली भएर दमाई भनेर भन्यो, वर्षभरि कपडा सिलाइदियो आदि इत्यादि। अनि त्यसपछि धान हाँटेको बेलामा, धानको बेला मङ्सिरमा गएर अनि खलामा त्यो दाइँ गरेर बाँकी रह खुरमुनिको धान भनेर भनिन्छ। खुर भनेको त्यो दाइँ गरेर गोरुको खुर हो। अनि त्यसले खुरले पुष्पेर गएको दाइँ गरेर निस्केको धानलाई खुरमुनिको धान, त्यो यति ढुङ्गा, गोबर आदि इत्यादि मिसिएको टटौलो सहितको धान दिएर पठाइदिन्थ्यो। त्यतिन्जेल सिउने काम चाहिँ दमाई दाइहरूले गर्नु। तर आज यो देशका सबैभन्दा ठुला टेलरहरू दमाईहरूको छैन। भनेपछि जहाँ पैसा आउँछ त्यो झ्वाम पारिदिनु हुने ठुलो जात भन्नेले जहिलेसम्म आउँथेन, अनि उनीहरूलाई चाहिँ यो चाहिँ कामको आधारमा तिनीहरू भनेका, हिजो हामीले भन्यौँ नि, हिजोका कामी दाईहरू, सुनार दाईहरू जसले आरनमा काम गर्नुहुन्थ्यो, उहाँहरू त इन्जिनियर हो नि, ओभरसियर हो नि। हामी भन्छौँ नि, हामी जो नागरिकहरू छौँ, हामी बिना वर्दीका सिपाही हौँ। जो वर्दीका हुनुहुन्छ उहाँहरू वर्दीधारी नागरिक हुनुहुन्छ। सेना र पुलिस वर्दीमा, उहाँहरूको आफ्नो युनिफर्म छ। त्यसैले उहाँहरू नेपाली नागरिक हो कि होइन? हो, उहाँहरू वर्दीका नागरिक हुनुहुन्छ। हामी बिना वर्दीका सिपाही हौँ। त्यस्तै हो हिजोका ती टेलर मास्टरहरू, हिजोका कामीदाईहरू आरनमा काम गर्ने, अनि सुनार दाईहरू सुनको काम गर्ने, त्यति राम्रा गरगहना बनाइदिने ती कारिगरहरू, ती इन्जिनियरहरू, ती प्राविधिकहरू। आज इन्जिनियरहरू, आज प्राविधिकहरूको समाजमा छुट्टै खालको सम्मान छ। तर जसले त्यो प्रविधिलाई व्यवहारबाट स्थापित गर्यो ती मान्छेहरू अपमानित छन्। त्यसैले आजको युगको विद्यार्थीले भाषामा पनि जातको आधारमा विभेद गर्ने खालको प्रयोग गर्नु हुँदैन। यो यही जात पास हो फेल हो मलाई कम रुचिको विषय छ, तर प्रिय बाबु नानीहरू, मान्छे भएर मान्छेलाई नहेप्ने बन्यो भने ठुलो जात तिमी पास भइसकेको हुन्छ। पास त हुनैपर्छ, हो, केही छैन। तर जतिसुकै नम्बर ल्याऊ, तर तिमी जातको आधारमा मान्छेलाई हेप्छौ भने, लिङ्गको आधारमा मान्छेलाई हेप्छौ भने
धर्मको आधारमा मान्छेलाई हेप्छ भने तिम्रो पास जिन्दगीको पास होइन। यो चाहिँ हाम्रा मान्छेहरूले ध्यान दिनुपर्छ। अब वाक्यमा प्रयोग गरे उखान भन्ने जता काफल पाक्यो उतै चरी नाच्यो। हाम्रो मामाको कुरा नगरौँ, उनी जता काफल पाक्यो उतै चरी नाच्यो। राजाको पालामा जय देश जय नरेश भनेर हिँडे, काङ्ग्रेस आयो शक्तिशाली पार्टी भयो, जय नेपाल भन्दै हिँड्थे। अहिले त बुढा लाल सलाम पो भन्दा रहेछ, जता काफल पाक्यो उतै चरी नाच्यो। उनी शक्तिको पछाडि लाग्ने मान्छे हुन्। यो हाम्रो समाजमा छ नि त, लोभी पार्टी, आफ्नो स्वार्थ पुरा हुन्छ भने आस्था बेच्दिने, विश्वास बेच्दिने, पहिचान बेच्दिने, त्यस्तो चाहिँ हुनु। वाक्यमा प्रयोग गर्ने मात्रै होइन, जसले जता काफल पाक्यो उतै चरी नाच्यो भन्ने विषयलाई, उखानलाई वाक्यमा प्रयोग गर्न जान्दछ, त्यसले त्यो उखानको मर्म बुझ्नु पर्दछ र काफल पाकेतिरै नाच्ने चरी जस्तो हुने। फेरि लाग्ला फेरि ओहो अब काफल पाकेको छ, जता काफल पाक्यो उतै चरी नाच्यो, यो त राम्रो होइन। काफलले पाकेको त काफल खान जानै पर्यो नि त, त्यो त दोस्रो कुरा। तर आफ्नो आस्था, आफ्नो मान्यता, आफ्नो मूल्य छोडेर चाहिँ अन्त लाग्ने चिज बेठिको हो भनेको टुक्का। यसले सोझो अर्थ दिँदैन, यसको लाक्षणिक अलि सटाइरिकल मिनिङ हुन्छ, यसको अलि अर्कै चिजको सोझो नभएर यसले बाङ्गो। जस्तै हामी भन्छौँ नाक काटिनु, नाक काटिनु, नाक काटिनु भनेको इज्जत जानु। बाबुराम भट्टराई विद्यार्थी जीवनमा पनि अत्यन्तै इज्जतदार, सधैँ जिन्दगीभरि प्रथम भएर गएका मान्छे, देशको प्रधानमन्त्री समेत भइसकेका भूतपूर्व प्रधानमन्त्री, आज देशको लुटिएको भूभाग कालापानी लिम्पियाधुराको कुरा नेपाली जनताले गरिरहँदा, सरकारले त्यो आफ्नो भूमिलाई नक्सामा समेटिरहँदा उनले देशको समर्थनमा बोल्न सकेनन्। आज बाबुरामको नाक नराम्ररी काटिएको छ। यही हो नाक काटिनु, इज्जत जानु, सम्मान घट्नु। यसरी हामीले टुक्का नाक काटिनु। हामीले अब नाक काटिनुलाई एउटाले चाहिँ प्रयोग के गरिदियो भने, हाम्रो बा पराल थुक्न जानुभएको थियो, टाउबाट लडेर नाक काटियो, यो भएन, सोझो अर्थ। त्यसैले यो नाक काटिने कुरा भएन। मैले गएको दारी फालिदिँदै थिएँ, यसो गरेको पत्तिले त अलिकति नाक काटियो, यस्तो भएन, यो सोझो अर्थ। यसको फरक अर्थ हुन्छ, इज्जत जानु, प्रतिष्ठामा आँच आउनु, उसको उचाइ घट्नु, व्यवहारबाट, मान्यताबाट, मूल्यबाट, सामाजिक स्वीकार्य, उसको जुन समाजले जुन खालको स्वीकारोक्ति उसका उपरमा जारी गरेको थियो त्यो चाहिँ घट्यो भनेको। अब पारिभाषिक शब्द, जुन शब्दको निश्चित परिभाषा हुन्छ, जुन शब्दको निश्चित परिभाषा हुन्छ त्यस्ता शब्दहरूलाई पारिभाषिक शब्द भनिन्छ। जस्तै व्यवस्थापिका, व्यवस्थापिका संसद भनेर विधि निर्माण गर्ने निर्वाचित प्रतिनिधि संस्था। कालोपत्रे ब्ल्याक कोट गरेको, पिच गरिएको बाटो। निर्वाचन कुनै पनि किसिमका प्रतिनिधिहरू छनौट गर्नको निम्ति जसमाथि काम गर्ने हो प्रतिनिधिले, तिनै मान्छेहरूको सहभागितामा प्रतिनिधि छनौट गर्नको निम्ति अपनाइने एउटा विधि चुनाव निर्वाचन। त्यसैले अब वाक्यमा प्रयोग गरे पारिभाषिक शब्द भनेर, पारिभाषिक शब्द। अब अध्यादेश अस्ति भर्खर चर्चामा थियो, अध्यादेश व्यवस्थापिका वा संसद वा पार्लियामेन्ट नचलिरहेको अवस्थामा सरकारको लागि, राज्यको निम्ति आपतकालीन कुनै काम गर्न पर्ने हो, त्यस्तो काम जुन अर्को संसद पुर्नै नसकिने अवस्था छ, आपत परिहाल्यो, गर्न पर्यो। अब यही कोरोना संक्रमणको स्थिति छ, अहिले कोरोनाकै बारेमा अरू केही चिज गर्नुपर्ने रहेछ, तर हाम्रो संवैधानिक व्यवस्था, हाम्रो कानुनी व्यवस्था त्यस्तो छैन। हाम्रो संविधानले त्यो चिजलाई चाहिँ छोडेको रहन्छ, निषेध गरेको रहेछ भने त्यो फुकाउनको निम्ति सरकारले, मन्त्री परिषदले निर्णय गरेर राष्ट्रपति समक्ष त्यो चाहिँ आफ्नो निर्णय प्रस्तुत गरिसकेपछि, परिवर्तनको नीति नियम जे संविधान बदल्ने हो त्यो पेश गरिसकेपछि राष्ट्रपतिले त्यसलाई जाहेर घोषणा गरिदिनुहुन्छ हो। त्यो संसदबाट बनेको कानुन जत्तिकै बलियो हुन्छ, शक्तिशाली हुन्छ,
संविधानमा भएको जुन व्यवस्था छ त्यही व्यवस्था मुताबिक त्यसले काम गर्छ। तर त्यसले संसद पेश गर्नुपर्छ। जब संसद नियमित संसद चल्छ त्यहाँ पेश हुनुपर्छ, त्यहाँबाट पास हुनुपर्छ। पास भएन भने त्यो स्वतः खारेज हुन्छ। मेरो कुरा बुझ्यो नि हैन? हो परिभाषा दियो नि हामीले अध्यादेश संसद नचलिरहेको स्थितिमा राष्ट्र प्रमुखले सरकारको सिफारिसमा गरेको घोषणा है कानुन आदि इत्यादि संविधान बदल्नको निम्ति गरेको घोषणा अध्यादेश। नेपाल सरकारले आफैले सिफारिस गरेर जारी गर्न लगाएको अध्यादेश फेरि फिर्ता गर्नको निम्ति राष्ट्रपतिसँग अनुरोध गरेको थियो हो। अब त्यति नै सबैलाई त्यस्तो लेख्न न सरकारले भर्खरै एउटा नयाँ अध्यादेश जारी गरेको छ त्यो पनि सकियो। तर मलाई अध्यादेशको अर्थ थाहा छैन यस्तो हुँदैन। मलाई अध्यादेशको अर्थ थाहा छैन यस्तो चाहिँ अध्यादेशलाई वाक्यमा अध्यादेश शब्दलाई त वाक्यमा प्रयोग गरियो तर त्यसबाट त बुझिएन। त्यसैले बुझिने खालको हुनुपर्छ टुक्का। त्यस्तै अर्को के अरे पारिभाषिक शब्द भने नि त मैले निर्वाचन भनेर भने अध्यादेश भन्यो कालोपत्रे लामो समयसम्म हामी एकदम अप्ठ्यारो असजिलो बाटो हिँड्यौँ। तर अहिले हाम्रा गाउँका बाटाघाटाहरू पनि सबैजसो कालोपत्रे भएका छन्। कालोपत्रे भएका छन् भनेको ब्ल्याकबोर्ड पिच भयो भने लामो समयसम्म दुःख गरियो। स्कुल आउँदा पनि गाह्रो थियो, बाटोघाटोको व्यवस्था राम्रो थिएन, कच्ची बाटाहरू थिए। अहिले त हाम्रा बाटाहरू पनि सबै पक्की भएका छन्। आजभोलि त देख्न सकिन्छ जताततै कालोपत्रे सडकहरू भनेपछि अब थाहा भयो नि त ए कच्ची बाटो पक्की बाटोलाई कालोपत्रे गरिएकोलाई कालोपत्रे हो। यसरी पारिभाषिक शब्द अनुकरणात्मक शब्द कुनै पनि चिजको नक्कल गर्ने त काम वा प्रक्रिया। जस्तै हात्ती लमक हिँड्यो। लमक भने हामी यसो त गर्दैनौँ नि लमक किन लमक भनेको ती अनुकरण गरेर नक्कल गरेर लमक अनुकरणात्मक। त्यस्तै गरेर कपाक फटाफट जुरुक्क फुत्त प्याट्ट प्याच्च थचक्क यी सबै के हुन् अनुकरणात्मक शब्दहरू हुन्। अर्को कुरा पदवर्ग छुट्याउँदा पनि काम लाग्छ। सबै अनुकरणात्मक शब्दहरू के हुन्? अनुकरणात्मक शब्दहरू के हुन्? क्रियायोगी हुन्। अनुकरणात्मक शब्दहरू क्रियायोगी हुन्। क्रियायोगी हो अनुकरणात्मक शब्दहरू। यो बिस्तारै गयो भनौँ न बिस्तारै गयो फटाफट हिँड्यो खुरुर दौड्यो होइन थ्याच्चै बस्यो कपाकप खायो। यसरी हामीले अनुकरणात्मक शब्दहरू तिमीलाई मैले खुरुर र नदगुर लडिन्छ भनेको होइन ल खै चोट लाग्यो के हो आमाले भाइलाई हकार्नु भयो। तर अब बाँकी बनाउनु त सजिलो चाहियो नि त अलि सजिलोसँग होइन अनुकरण। सानो भाइले कपाकप खाना खायो तर दाइ भनेको तरकारी मिठो भएन भनेर किचकिच गर्दैछ होइन। कपाकप खायो भाइ सन्तोषी थियो दाइ चाहिँ त्यो मिठो भएन त्यो किचकिच गर्दैछ कसरी गर्दैछ। आफू त खेल्दा बेसरी थाकिएको थियो चौरमै थ्याच्चै बसियो भनेको ल ए रोज भएर त सिद्धिनु मिचे थ्याच्चै बसिहाल्थ्यो थचक्कै बस्यो। कस्तो नराम्रो तिमीले राम्रो काम गरेनौ त्यति सानो मान्छेलाई त्यसरी पिट्ने हो देख्यौ तिमीले एक चड्कन लगाएको बच्चो थचक्कै बस्यो नि हेर। तिमीलाई कसैले त्यस्तो गर्यो भने के हुन्छ हामीले बोलीचालीको भाषामा प्रयोग गर्छौँ नि त हो त्यसैबाट हामीले सिक्यौँ। अनुकरणात्मक शब्दहरू कस्ता हुन्छ त्यो थाहा पाउने र वाक्यमा प्रयोग गर्न सिक्यौँ। अनि त्यस्तै गरेर निपात र नि पो त यसको आफ्नै कुनै अर्थ हुँदैन हो। जस्तै एउटा फेरि विवादास्पद स्थिति पनि रहन्छ नि भनेर। अब हामीले निलाई निपात भन्यो एकजनाले निलाई निपातलाई वाक्यमा प्रयोग गरेको कस्तो देखियो भने म नि मामा घर जान्छु भनेर मिल्यो कि मिल्यो
यो होइन। त्यो भनेको त म पनि मामा घर जान्छु भनेको त्यो निपात होइन। त्यो नि त हामीले बोलीचालीको भाषामा प्रयोग गर्ने पनि हो। त्यो नि सर म नि मामा घर जान्छु भन्ने वाक्यमा प्रयोग भएको नि त निपात होइन नि है। त्यो चिज हो होइन नि है भने। अर्को लौ नि कस्तो नराम्रो दुर्घटना भयो आँखै अगाडि हामी भन्छौँ नि के भयो त दुर्घटना भयो, गाडीले खिच्यो, मोटरसाइकल खिच्यो, अथवा कोही मान्छे लड्यो, केही भयो, घर लड्यो, लौ नि त्यो निपात। तर हामी नि मामा घर जान्छौँ, म नि काफल खान्छु हो, यो चाहिँ होइन है। त्यो थाहा पाउनु पर्यो। जुन निले पनिको काम गरिरहेको त्यो चाहिँ निपात हो। नि नै हो। यो शब्द आफै पूर्ण हो। यो अव्यय अन्तर्गतको यो के हो? निपात शब्द हो। अव्यय अन्तर्गतको यो निपात हो। यसरी हामीले वाक्यमा प्रयोग गर्दाखेरि निपातलाई र आयो। अब छिट्टै हाम्रो परीक्षा होला र प्रश्नार्थक वाक्य पनि बनाउन सकियो। के छिट्टै हाम्रो परीक्षा सुरु होला र पनि हो। ए तिमी आउँछु भनेका थियौ, बहिनी पो आइछन् त। ए तिमी आउँछु भन्थ्यौ, बहिनीलाई पो पठाएछौ त। के हो राम? फोनमा कुरा गर्ने होइन, फोनमा। तिम्रा दाइ आउँछु भनेका थिए, तिमी पो आइछौ त नानी। त्यही आएकोसित कुरा गर्न पनि सकियो होइन। यसरी पोको, रको, निको, हइको यसरी हामी निपातहरूलाई पनि वाक्यमा प्रयोग गर्न सक्छौँ। यसरी 5 किसिमका यी शब्दहरू छन् होइन। 5 किसिम। उखान, यो उखान चाहिँ फेरि शब्द मात्र होइन, शब्दावली हुन्छ त्यहाँ होइन। टुक्कामा पनि पदावली पनि हुन्छ होइन। जस्तै चित्त दुख्नु भनेर भने म लडेको कस्तो चित्त दुखिया छ, यस्तो त हुन्न अया त भनिन् न। आफूले गर्दै नगरेको गल्ती, आफूले गर्दै नगरेको काम तैँले गरेको होस् भनेर, आफूले गर्दै नगरेको अपराध तैँले नै हो भनेर आफ्नै मान्छेहरूले भन्दा नराम्ररी चित्त दुख्दो रहेछ। मलाई आज त्यस्तै भएको छ। आफूले गर्दै नगरेको अपराधलाई तैँले नै गरेको होस् भनेर आफ्नाहरूले नै आफूलाई आरोप लगाउँदा, आफूमाथि आरोप लगाउँदा चित्त साह्रै नै दुख्दो रहेछ साइली। आज मलाई त्यस्तै भएको छ। चित्त दुख्नु। त्यसरी यो चित्त दुख्यो भनेर यसो गरेर थामी यहाँ त्यहाँ ब्रुफेन खाएर सन्चो हुँदैन, ब्रुसेट खाएर, पेनकिलर खाएर त्यो चित्त दुखेको सन्चो हुँदैन। त्यसलाई त्यही किसिमको जसले दुखाइदिएको उसैले मात्रै ठिक गरिदिन सक्छ। त्यो चाहिँ उसले आएर ओहो बहिनी मैले तपाईँलाई यसो भने आखिर होइन रहेछ, तपाईँले गर्नुभएको रहन्छ। त्यत्रो मान्छेहरूको अगाडि मैले यसो गरेँ। म सबै इष्टमित्रहरूलाई जम्मा गरेर म क्षमा चाहन्छु, मलाई क्षमा दिनु। उहाँले होइन रहेछ, तपाईँहरू सबैले बुझिदिनु होला। जसले सुनेका थिए कम्तीमा ती मान्छेहरूले, जसले आरोप लगाएको थियो, आरोप लगाउने मान्छेले जब आएर चाहिँ आरोपी छ नि उसित चाहिँ क्षमा माग्यो, माफ माग्यो, त्यति बेला एक खालको शान्ति चाहिँ प्राप्त हुन्छ, राहत मिल्छ। त्यो आहत भएको मान्छेले अलिकति राहत चाहिँ मिल्दछ। तर त्यसलाई औषधि उपचार गरेर दुनियाँ गरेर के पनि त्यसरी चित्त दुख्नु भनेर घैँटामा घाम लाग्यो। घैँटो बाहिर राखेको थिएँ, अहिले घाम लागेछ, भएन नि त बाबु। राम्ररी पढेनौ भने भोलि असफल भइएला भन्दा मानेनौ नि। आज जम्मै साथीहरू पास भए अनि फेल भएपछि झोक्राएर बसेर हुन्छ? लाग्यो घैँटोमा घाम। अब मलाई हाम्री आमाले हकारेको आज जस्तै लाग्छ। त्यो दिनदेखि मैले सधैँ आमाले भनेअनुसार काम गर्न थालेँ भन्यो त हामी भन्छौँ नि त। घैँटामा घाम लाग्यो, घैँटोमा घाम लाग्यो। जसले नेपालको नयाँ नक्सालाई समर्थन गर्दैन,
जसले सरकारले नेपालको नयाँ नक्सा सार्वजनिक गरेको कुरालाई समर्थन गर्दैन, ती मान्छेहरूलाई जनताले समर्थन गर्दैनन् भन्ने कुरा यी नेताहरूले बुझेनन्। आज चुनावमा जनताले भोट नदिएपछि बल्ल घैँटामा घाम लागेछ क्या हो। अस्ति त नेत्र प्रसादले आफूले इतिहासमा गल्ती गरियो, अब मलाई क्षमा दिनुहोस् भनेर एउटा वक्तव्य नै जारी गरेछन्। बस भने त हिजो आफूले भन्यो। यत्रो देशको कुरा छ, देशको पक्षमा बोल्दा नि यो पार्टी त्यो पार्टी, यो दल त्यो दल होइन, पहाडको तराईको मधेसको काठमाडौँको चितवनको सुदूरपश्चिमको सुदूरपूर्वको होइन नि, यो देश सम्पूर्ण नेपाल हो, सम्पूर्ण नेपाल। उहाँ लिम्पियाधुरादेखि यहाँ मेचीसम्मको भूभाग, सम्पूर्ण त्यो भूभागभित्र बस्ने सबै नेपालीहरूको नेपाल साझा। अहिले हामी कोही चितवनमा होला, कोही चाहिँ दार्चुलामा होला, कोही चाहिँ ओखलढुङ्गामा होला, कोही 70मा होला, तर हामी फेरि पनि नेपाली। त्यसैले नेपालीको नाता सबैभन्दा ठुलो नाता हो भन्ने कुरा आज बुझेछन् क्या अरे साथीहरूले। घैँटामा घाम लाग्यो भन्ने उखान उनीहरूको व्यवहारमा चरितार्थ भएको छ। आजभोलि गाउँठाउँमा मात्रै होइन, राष्ट्रिय टेलिभिजनमा अन्तर्वार्ता दिन पनि आफूले लिपुलेखको काण्डमा, नयाँ नक्साको काण्डमा गल्ती गरेको हुँ भन्दै क्षमा याचना गर्न थालेका छन्। मान्छे चेत पाउनु त होस्, घैँटा घाम लाग्नु होइन, खुब थाहा पाउनु। यसरी फेरि पनि हामी वाक्यमा प्रयोगको बारेमा अरू पनि छलफल गरौँला। आज मैले यति कुरा गरेँ। बाबु नानीहरूले यो 4 नम्बरको प्रश्न 2, 2, 4 अहिले हामीले शब्दार्थको कुरा गऱ्यौँ। 2, 6 नम्बरको कुरा गऱ्यौँ। के चिज हुनुपर्छ भने यो व्याकरणको खण्डमा यस्ता चिजहरूमा यो अनि सृजनात्मक कुरा गर्छौँ हामी। सृजनात्मक लेखन, निबन्ध कसरी लेख्ने होइन, वादविवाद कसरी लेख्ने, चिठी कसरी लेख्ने हो, निबन्ध कसरी लेख्ने, जीवनी कथा कसरी लेख्ने, यसको बारेमा पनि हामी छलफल गर्छौँ। तर हामीले यी सबै चिजहरू जाँचको लागि मात्रै नभइकन जिन्दगीको लागि सिक्नेछौँ। जिन्दगीको लागि सिक्नुपर्ने छ। एउटा मान्छे इन्जिनियर बन्यो, प्राविधिक मान्छे हो, तर ऊ राम्रो कथाकार बन्न सक्छ, गायक बन्न सक्छ, नायक बन्न सक्छ। तिमीहरूले भोला रिजाल सुनेका छौ, वरिष्ठ चिकित्सक हुनुहुन्छ उहाँ, तर उहाँ हाम्रा गीतहरू गाउनु सक्दैन। राजनीति गर्ने मान्छे राजनीति शास्त्रै पढेको हुनुपर्छ भन्ने त छैन हो। साइन्स पढेका मान्छेहरू पनि त राजनीतिमा छन्, साहित्य पढेका मान्छेहरू पनि राजनीतिमा छन्। त्यसैले जिन्दगीमा हरेक चिजहरू, राम्रा चिजहरू सिक्न पछि पर्नु हुँदैन। ती राम्रा मध्येको सबैभन्दा राम्रो क्षमता र सबैभन्दा मन परेको बाटोमा हिँड्ने र अरू पनि राम्रा चिजहरूलाई हामी फुलबारीमा आफूलाई सबैभन्दा मनपर्छ रोज, तथापि हामी त्यहाँ चाहिँ सयपत्री पनि लगाउँछौँ, त्यहाँ हामी मखमली पनि लगाउँछौँ। फुल्ने मात्रै होइन, हामी नफुल्ने आलङ्कारिक वनस्पतिहरू पनि, अर्नामेन्टल प्लान्टहरू पनि लगाउँछौँ नि त। त्यसले थप सौन्दर्य प्रदान गर्दछ। त्यसैले प्रिय बाबु नानीहरू, जिन्दगीमा तिमी जे बन्ने हो त्यो लक्ष्य दृढतापूर्वक त्यसलाई समातेर अगाडि बढ्नु। तर जिन्दगीमा तिम्रो मूल लक्ष्य पुरा गर्नको निम्ति अन्य सहायक क्षमताहरू पनि आवश्यक हुन्छन्, त्यता पनि हामीले ध्यान दिनुपर्दछ। त्यसैले आज हामीले शब्दार्थ अनि त्यसपछि शब्दहरूको पहिचान गर्ने कुरा अनि त्यसपछि वाक्यमा प्रयोगका कुराहरू गऱ्यौँ। हामी अर्को क्लासमा फेरि पनि यस्तै कुराहरू लिएर आउनेछौँ। धन्यवाद।